यो घटना आज भएको होइन र यो सरकारले सूचना थाहा पाएपछि कारवाही प्रक्रिया थालेको हो यसमा एक सय पचहत्तरजनालाई कुलमा मुद्दा चलाइएको छ पहिलो श्रेणीमा चाहिँ सरकारी सेवा सुविधा लिएर निवासको जग्गालाई त्यो दर्ता गराउने व्यक्तिको नाममा दर्ता गराउन जजले भूमिका खेलेको देखियो उनीहरूलाई भ्रष्टाचार निवारण एन अन्तर्गत मुद्दा चलाएको छ दोस्रोमा चाहिँ मोही र जग्गाको धनी अथवा मोही दाबी गरेर सार्वजनिक जग्गा पहिलोपटक आफ्नो नाममा लिएर आउनेहरू जो पचासजना जति छन् जहाँ कर्मचारीहरू पनि छन् र केही पदाधिकारीहरू पनि छन् तिनीहरूलाई सरकारी जग्गा आफ्नो नाममा ल्याएको अभियोग लगाइएको छ र अरू चाहिँ आफ्नो स्वामित्व भएका पैँसठीजना मानिसहरू छन् र ती पैँसठीजनालाई किर्ते जो चाहिँ अरू कसैले कृते गरी व्यक्तिको नाममा ल्याइएको जग्गा खरिद गरेका हुन् र तिनीहरू कति नम्बरका क्रेता हुन् उन, त्यसैले उनीहरूको जग्गा फिर्ता ल्याउने प्रयोजनका लागि पनि उनीहरूलाई प्रतिवादी बनाएर मुद्दा दायर छ त्यसैले यहाँ लाला धारी र श्वेत स्वेता फित्ताधारीको व्यवहार भएको छैन यो कानुन प्रयोजनको कुरा हो र हामी यो भन्छौँ र हामीले पटक पटक भनेका छौँ हामीले अन्त पनि त्यसो गरेका छौँ अस्ति चाहिँ त्रिशुली थ्री थ्री ए वा बी कतैको एक सय दस एघार रोपनी जग्गाको कुरा पनि अनधिकृत ढङ्गले गुठी खडा गरेर पछि कोरियन कम्पनीले त्यहाँ हाइड्रोसँग सम्बन्धित काम गर्न जाँदा क्षतिपूर्ति माग्न थालेपछि जग्गा धनी म हुँ भनेर क्षतिपूर्ति माग्न थालेपछि वा मुआब्जा क्षतिपूर्तिभन्दा पनि माग्न थालेपछि सरकारले थाहा पायो नाप जाँच गरियो नक्कली रहेछ चौहत्तर पुस नौ गते दिएको रहेछ चौहत्तर पुस नौ गते कहिले थियो कसको सरकार थियो चुनाव भइसकेको थियो कि थिएन सरकार जाँदै थियो कि बिदाईको हात हल्लाउँदै थियो कि पुनरागमनको फेरि मुठी कस्दै थियो सलाम ठोक्दै थियो थाहा था छैन तपाईँहरूले नै हेर्नु होला त्यो हामीले त्यो पनि खारेज गर्यौँ अब यस्तो खोज्दै जाने हो भने त्यहाँ पनि कोही थियो होला व्यक्ति त्यो पनि त खारेज गरियो हामीले सिराहाको अठाइस बिगा जग्गा पनि सायद सिराहाकै हो जस्तो लाग्छ अठाइस बिगा जग्गा पनि हामीले फिर्ता लिएर आएको हो हामीले सर्लाहीको पनि त्यस्तै कैयौँ बिगाहरू जग्गा फिर्ता लिएर आएका छौँ चार पाँच सय बिघा जति हामीले फिर्ता लिएर आइसकेका छौँ ज जसका नाममा अनाधिकृत ढङ्गले दर्ता भएका छन् फर्जी गरेर किर्ते गरेर अनाधिकृत विभिन्न खालका कागजातहरू तयार पारेर राज्यको सम्पत्ति त्यस्तो भएको छ भने त्यसप्रति हामी निसन्देह सबैमाथि कारवाही गर्छौँ भनेर भनेकै छौँ जुन कुरा प्रमाणित हुन्छ जे प्रमाणित हुन्छ सोही बमोजिमको गर्छौँ भनेका छौँ त्यसैले यहाँ विजय गच्छेदार माथिको कारबाही चाहिँ पूर्वाग्रही त्यो कुरै भएन विष्णु पौडेलको नामभन्दा नि उहाँको छोराको नाम जोडिएर आएको छ होइन त्यो विष्णु पौडेलको छोराको नाममा चाहिँ ना। तेस्रो नाम श्रेणीको कति नम्बरमा उहाँले किनेको हो पहिलो दोस्रो तेस्रो चौथो त्यस नाममा त यो चाहिँ उनीहरूले जग्गा चाहिँ पैँसठीजना त्यस्ता छन् र तिनीहरूले चाहिँ जग्गा फिर्ता गर्नु पऱ्यो किनभने उनीहरू त आफै पनि ककललाई पैसा तिर्यो होला पाँचौँ नम्बरमा आउँदा त कतिपल्ट पैसा तिर्यो होला तिर्या भए तर जग्गा त नक्कली त परेकै हो थाहा पाएर किने हो थाहा नपाएर किने हो श्रेष्ठ भिड होला वा मालपोत नापीमा जे थियो त्यही हेऱ्यो होला त्यही आधारमा किन्छ होला जग्गा किन्नेले ते त्यसैले त्यसमा संलग्न हुने डिजाइन बनाउने निर्णय गर्ने चाहिँ एउटा कुरा हो त्यसबाट त्यो निर्णयको आधारमा कारोबार गर्नेहरू र त्यसबाट त्यसमा परेकाहरू त्यो कारोबारमा पनि परेका जानेर वा नजानेर योजनाबद्ध वा फरक ढङ्गले ल नेताको नाम थियो त थाहा पाएर गऱ्यो होला भन्ने अनुमान गर्न सक्यो साधारण मान्छेले नि किन्ने रहेछ भने के भन्ने त त्यस हिसाबले उनीहरूको जग्गाको सन्दर्भमा विभिन्न खालको कुरा छ प्रक्रिया सुरु भयो अब अदालतमा गएको छ र अदालतले जे फैसला गर्छ त्यो नै अन्तिम फैसला हुन्छ त्यो नै सरकारले कार्यान्वयन गर्ने हो सरकारको एक प्रकारको काम सकियो सरकारले छानबिन गर्यो पछि त्यसलाई सिबिआइबीले पनि छानबिन गर्यो र त्यस आधारमा अख्तियारमाले पनि छानबिन छा गर्यो अख्तियारले मुद्दा दायर गर्यो त्यो त भ्रष्टाचार नियन्त्रण निवारणसँग सम्बन्धित नै संस्था हो त्यसो भएपछि त्यहीँबाट नै कुरा टुङ्गिहाल्छ त्यसैले यहाँ पूर्वाग्रहको कुरा छैन भोलि अनेक कुराहरू हामी अहिले सरकारमा रहेकाहरू पनि सबैले यस्तो केही पर्न गएमा हामी व्यक्तिगत रूपमा जिम्मेवारी हुनुपर्छ नि जे प्रमाणित हुन्छ त्यो त बिहोर्नुपर्छ आरोप बिहोर्नु पर्दैन होला पूर्वाग्रह बिहोर्नु पर्दैन होला तर प्रमाण त बिहोर्नु पर्यो नि तथ्य त स्वीकार्नु पर्यो नि त्यसैले तथ्य नै गलत छ भने उहाँले अदालतमा ती कुराहरू राख्नु पर्यो र रा आफू निर्दोष प्रमाणित भएर आउनु पऱ्यो फेरि सरकारले समातेर लगाएर त दोषी नै होस् भनेर करार गर्दैन अब दोषी ठहरिनु भयो भने त हाम्रो के लाग्छ त बाबा कुरा त सकियो अब हामी के गर्ने त्यसमा केही पनि छैन साहित साथीहरूको कुरा टुङ्ग्यो होला धन्यवाद सबैको सबैभन्दा राम्रो रातोपाटी डट कम